नमस्कार दर्शकबेन हामी पुरुषोत्तम मास महात्म्य प्रवचन श्रृङ्खलामा छौँ हिजो अर्थात् अध्याय सातमा भगवान विष्णु पुरुषोत्तम महिनालाई साथमा लिएर वैकुण्ठ लोक भएको सम्मको विषयवस्तु विवेचन भएका थिए आज अध्याय आठको कथासार विवेचन हुनेछन् आउनुहोस् हेरौँ यस अध्यायमा के कस्ता विषयवस्तु रहेछन् नैमी सारण्य क्षेत्रमा सुतनामा पौराणिक ऋषिहरूको सभालाई सम्बोधन गर्दै भन्नुहुन्छ जब रमापति भगवान विष्णु पुरुषोत्तम मासलाई लिएर वैकुण्ठ फर्काउनु भयो तब उहाँहरूको भव्य स्वागत भयो एउटा सामान्य मानिसले कतै गएर विशेष काम गरेर आयो भने त स्वागत सत्कार हुन्छ लोकमा हामी सबैले देखेका छौँ ए फलानाले यस्तो किसिम काम गरेर आयो हाम्रो घर हाम्रो गाउँको यसको स्वागत गर्नुपर्छ भन्छन् सबै सब गाउँका मानिसहरू सहरका मानिसहरू जम्मा भएर स्वागत गर्छन् यहाँ त भगवान् विष्णु स्वयं पुरुषोत् गोलोकधामसम्म पुगी पुरुषोत्तम भगवान्लाई भेटेर नयाँ काम सम्पन्न गरेर आउनुभएको थियो यस्तो अवस्थामा उहाँको स्वागत हुनु सत्कार हुनु त्यो आफैमा अस्वाभाविक थिएन वैकुण्ठमा पुगेपछि विष्णुले अधिक मासलाई आफ्नै साथमा बसाउनुभयो अधिक मास पनि मा भगवानको सान्निध्य पाएर अत्यन्त खुसी भयो जब तब भगवान्को सान्निध्य पाएको थिएन भगवानको सद्भाव पाएको थिएन भगवानको सन्निकट पाएको थिएन त्यति बेलासम्म त्यही महिनालाई सबैले मलमास भने घृणा गरे तिरस्कार गरे जब भगवानको सान्निध्यता पायो भगवानको प्रेम पायो सद्भाव पायो त्यसपछि वैकुण्ठ लोकमा बस्ने समेत अधिकार त्यो मलमासले प्राप्त गर्यो र वैकुण्ठमा बस्न पाउँदा उसलाई निकै आनन्द लाग्यो र अत्यन्त खुसी भयो त्यस दिनदेखि ऊ सबै महिनाको स्वामी बनेर रहन लाग्यो भगवान विष्णु पनि अधिक मासलाई बाह्रै महिनाको स्वामी बनाउन सकिएकोमा निकै खुसी देखिनुहुन्थ्यो आदरणीय दर्शकबेन सुतनामा पौराणिकबाट यस्तो अद्भुत प्रसङ्ग सुनिसकेपछि ऋषिहरूले थप प्रश्न गरे नै मिसारण क्षेत्रमा गुरुवर भगवान कृष्णले पाण्डवहरूलाई अधिक मासको विशेषता बताइसकेपछि के भन्नुभएको थियो त्यो पनि सुन्न चाहन्छ ऋषिहरूको प्रश्न सुनेपछि सुतनामा पौराणिक लामो सास फर्दै भन्न लाग्नुभयो भगवान् कृष्णबाट अधिक मासको विशेषता सुनेपछि पाण्डवहरूले प्रश्न गरे भगवान् कृष्णसित वनमा बसेका थिए वनमा त्यति बेला भगवान् कृष्णसित पाण्डवहरूले प्रश्न गरे भगवान अति उत्तम कुराको जानकारी पायौँ तर हामीले त अहिलेसम्म त्यता ध्यान दिएका थिएनौँ कतै हामीले यति ठुलो दुःख पाउनुको कारण यही त होइन त्यसपछि भगवान् कृष्णले सम्झाउँदै भन्नुभयो हो ठिक भन्नुभयो तपाईँहरूले दुःख पाउनुको कारण त तपाईँहरूकै कर्मको फल थियो तर समयमै यसमा ध्यान दिनुभएको भए यसलाई कम गर्न सकिन्थ्यो तर वनवासमा बस्नु परेको चिन्ताले यता ध्यान दिन ब्याउनु भएन त्यसमाथि भीष्म द्रोण कर्ण दुर्योधन दुशासन शकुनी आदिका डरका कारण अधिक मास आएको र गएको पत्तै पाउनु भएन कहिले आयो कहिले गयो त्यो तपाईँहरूलाई थाहै भएन जसले गर्दा तपाईँहरूको दुःख थपिँदै गएर यस्तो अवस्थामा पुग्नुभयो झन ब्यासजीका मार्गदर्शन अनुसार अर्जुन तपस्याका लागि इन्द्रकिल पर लागेपछि उनको अनुपथीको समेत चिन्ता थपिएको थियो त्यसले गर्दा पनि तपाईँहरूको ध्यान यो मल्लमास आएकोतर्फ मलमासको उपासना गर्नुपर्छ भन्नेतर्फ ध्यान पुग्न सकेन त्यसले गर्दा तपाईँहरूको दुःख थप बजियो थप बढ्दै गयो सायद हुनसक्छ यो पनि भाग्यकै खेल हो अब त्यसको चिन्ता गर्नुको अर्थ छैन र वनवास र गुप्तवासको अवधि पुरा नहुन्जेल भाग्यकै खेल सम्झेर बस्नुको विकल्प पनि छैन यसो त भाग्य भन्ने कुरा आफै हुने होइन बनाउने हो बनाउन सक्नुपर्छ भाग्य तब मात्र भाग्यले काम गर्ने हो तर त्यसमा पनि जुवाको खालमा बसेर चुक्नुभयो यसबाहेक तपाईँहरूको दु खको कारण अर्को पनि छ जसमा द्रौपदीको नियति जोडिन पुगेको छ पूर्व जन्ममा यिनी मेधावी ऋषिकी छोरी थिइन् आमा सानैमा गुमाएकीले बाबुले नै हुर्काउने र बढाउने काम गरेका थिए बाबुको माया आमाको माया सबै बाबुले दिएका थिए बिस्तारै जवान हुँदै गइन् विवाह दानको समय भयो तर यसबारे सोचिदिने कोही भएन आमा थिएनन् ना, बाबुले नारी स्वभावलाई बुझ्न सकेनन् उनी चाहन्थिन् अर्को जस्तै आफ्नो पनि विवाह होस् घरबा बसोस् तर नियतिले उनको चाहना पुरा हुन दिएन न उनी आफ्नो कुरा राख्न सक्थिन् बाबुसित न बाबुले नै बुझ्न सके जब बाबुले विवाह गरिदिने विचार गरे तर त्यति बेलासम्म निकै बेर भइसकेको थियो उनी अनुकूलको वर भेट्टाउन सकेनन् यद्यपि उपयुक्त वर खोज्नको लागि देश विदेश नघुमेका होइनन् ती मेला विर्सि तर केही लागेन उल्टै फर्कँदा बाटामा नराम्ररी थला परे र बिरामी भए र सोही व्यथाले कहिले नआउने बाटो समाथे त्यसपछि ती कन्याका समस्या अरू थपियो एक त विवाह हुन सकेको चिन् नसकेको चिन्ता थियो अर्को पितृ बियोको चिन्ता थपियो उनमा अब घर गृहस्थी कसरी धान्ने होला भन्ने पनि चिन्ता थियो र विवाह कसले गरिदेला भन्ने चिन्ता पनि थियो न उनको घर गृहस्थी धानिदिने कोही थिए न कन्यादानको व्यवस्था गरिदिने नै कोही थिए सर्वत्र अन्धकार देखेपछि उनी मृतक बाबुको छेउमा बसेर डाँकको छाडेर रुन थालिन् उनी रोएको आवाज निकै परसम्म पुग्यो जहाँ के ऋषिमुनिहरू तपस्यामा बसेका थिए त्यसपछि उनीहरू को रुन्छ भन्दै यताउता हेरे नजिक कोही देखेनन् तर रुवा रु रुन्छो आवाज चाहिँ रोवाईको आवाज चाहिँ निकै टाढासम्म फैलिएको थियो त्यही आवाज सुन्दै रोएको ठाउँ खोज्दै अगाडि बढे ती ऋषिहरू र निकै पर पुग्दाखेरिमा एउटा सानो आश्रममा एउटा सानी ऋषि कन्या रोइरहेकी रहेछन् त्यो कुरा देखे र मर्ने व्यक्ति रहेछन् मेधावी ऋषिको मृत्यु भएको रहेछ भन्ने पनि थाहा भए किनकि ती मेधावी ऋषि उनीहरूको पनि सहयोगी थिए साथमा आदान सहयोग आदान प्रदान गरेका थिए त्यसले गर्दा चिनजान भयो र उन उनको छोरीको बिलौना सुनेर उनीहरू पनि रुन लागे तर रोएर हुनेवाला थिएन त्यसैले त्यतै कतै शिव मन्दिर नजिक लगेर ती मेधाविसिको दाह संस्कार गरिदिए त्यसपछि ती कन्यालाई सम्झाइ बुझाइ गरी आफ्ना आश्रमतिर लागे कन्याले पनि कुल परम्परा अनुसार बाबुको अन्तिम क्रिया सम्पन्न गरिन् बाबुको क्रियापछि ती टुहुरी एक्लै तपोवनमा रहन लागिन् बाबुको मृत्यु र आफ्नो अन्धकार भविष्यलाई सम्झेर रुन्थिन् कराउँथिन् रुधारुदै थाक्थिन् र निधाउँथिन् ने यही नै उनको नियमित दिनचर्या बनेको थियो आदरणीय दर्शकबिन यस अध्यायको मोटामोटी कथाचार यिनै हुन् यी प्रसङ्गबाट निम्नानुसार दुईवटा सन्देश पाउन सकिन्छ पहिलो सन्देश त यही हो कि समय आफैमा असल र खराब हुँदैन समय प्रयोग गर्न तरिका मिलाउन सकेमा असल बनिदिन्छ समयलाई प्रयोग गर्न जानिएन भने खराब बन्न पुग्दछ तर समय आफै राम्रो पनि हुँदैन र नराम्रो पनि हुँदैन कुन समयमा कुन काम कसरी गर्ने भन्ने कुराको हेक्का राख्न सके त्यही समय असल हुन्छ नसके त्यही समय खराब भन्न पुग्छ पाण्डवहरू र मेधावी ऋषि नै यसका उदाहरण हुन् पाण्डवहरूले कुन काम गर्न उपयुक्त छ कुन काम गर्न उपयोगी छैन भन्ने कुरा विचार गर्न सकेनन् जुवाको खालमा बसे राज्य त्याग सर्वस्व त्याग गर्ने अवस्था आयो र बन्न गएर बस्नु पर्यो किनकि समय त खराब थिएन त्यो समय सबैको लागि उत्तिकै थियो तर पाण्डवहरूले त्यसलाई सदुपयोग गर्न सकेनन् समय दुरुपयोग भयो र समय उनीहरूको लागि खराब भयो त्यस्तै मेधावी ऋषि पनि अर्को उदाहरण पनि आयो यो प्रसङ्गमा मेधावी ऋषिले अब समयमा नै छोरीको विवाह गर्न सकेन आफ्नो उमेर छँदै त्यस्तै किसिमको कन्या कन्याअनुसारको वर खोजेका भए पाउन पनि सक्थे उमेर छिपिसक्यो अब उनको विचार त आयो छोरीको विवाह गरिदिनुपर्छ भन्ने विचार त आयो उनमा तर उनी अनुकूलको उनको उमेर अनुसारको वर पाउन सकेनन् त्यसले गर्दा निकै हैरानी खेप्नु पर्यो डुल्लाल डुल्दै वृद्धावस्थाको कारण बिरामी परे थला परे र उन त त्यही कारणले उनको मृत्यु पनि भयो यही नै एउटा चाहिँ सन्देश हामीले पाएको यस अध्यायको प्रसङ्ग दिएको सन्देश यही नै हो दोस्रो सन्देश यही हो कि अभिभावकले आश्रितका भावना बुझ्ने प्रयास गर्नुपर्छ मेधावि ऋषिले छोरीको भावना बुझ्न नसक्दा उनले र छोरी दुवैले दुःख पाउनु परेको थियो छोरी चाहन्थिन् मेरो पनि समयमा नै विवाह होस् घरजम बसोस् सन्तान हुन् अरूले जस्तै सुखपूर्वक बा पाऊ भन्ने उनको चाहना थियो तर उनले चाहना बुझ्न सकेनन् उनले अभिभावक त थिए छोरीको आमा त थिएनन् आमा बाबा सायद बुझिथिन् त्यो अनुसार चाहिँ आफ्ना पतिदेवलाई छोरीको विवाह गरिदिनु पऱ्यो सायद पनि भन्थिन् पनि होला तर आमा त थिएनन् बाबु नै भएको हुनाले उनले बुझ्नु पर्थ्यो छोरीको भावना के हो यो के चाहँदैछ भन्ने कुरा उनले सोच्नुपर्ने थियो त्यो सोच्न सकेनन् जसले गर्दा उनको पनि जीवन बर्बाद भयो छोरीले पनि साह्रै दुःख पाउनु पर्यो यही नै हो अभिभावकले आश्रितप्रति गर्नुपर्ने व्यवहार आश्रितको भावना बुझ्नुपर्ने कुराहरू यस प्रसङ्गले हामीलाई यो सन्देश दियो आदरणीय दर्शक दिन यिनै प्रसङ्गको साथै आजलाई बिदा चाहन्छु अवस् त बिदा दिनुहोस् नमस्कार